जसरी केपी शर्मा ओलीजीले नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान यसको महाधिवेशनको सम्पूर्ण नीति निर्देशनको उल्लङ्घन गरेर अवैध किसिमले बालुवाटारमा गुटको बेला बोलाएर उहाँले जसरी स्वेच्छाचारी किसिमले मनपरी किसिमले काम गर्नुभयो यसको हामीले समीक्षा गरेका छौं र जसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा नेपालको वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने र नेपाललाई समाजवाद उन्मुख बाटोमा लैजानुको लागि हामीले संकल्प गरेका थियौं। स्वयं केपी शर्मा ओलीजीले त्यसमा हस्ताक्षर गर्नुभएको थियो। त्यसलाई जसरी षड्यन्त्रमूलक किसिमले समाप्त गरियो त्यतिले पनि नपुगेर नेकपा एमाले फेरि सग्लै रह्यो भने त फेरि नेपालको कम्युनिस्ट आन्दोलन बिउतिहाल्छ भन्ने लागेर होला यो पार्टीलाई समेत फुटाउने दुराशयबाट उहाँले यो काम गरेको हुनुपर्छ भन्ने धेरै साथीहरूको भनाइरहेको छ। हामी यो अनाधिकृत गुटगत स्वेच्छाचारी र नेकपा एमालेको विधान विपरीतको उहाँको जुन काम छ त्यसको हामीले विरोध गर्छौं र त्यसलाई हामी अस्वीकार गर्छौं र हामी यो एउटा देशको कुनै नेताले एउटा पार्टीको कुनै अध्यक्ष भएको व्यक्तिले यसरी खुलेआम पार्टीको विधान मिचेर त्यसका सम्पूर्ण प्रावधान मिचेर जसलाई मन लाग्यो उसलाई मैले हटाइदिएको छु जसलाई मन लाग्यो उसलाई राखिदिएको छु भन्ने कुरा यो भन्दा निर्लज्ज कुरा केही पनि हुन सक्दैन भन्ने हाम्रो छलफलमा त्यो कुरा आएको छ र त्यसको साथसाथै जसरी यो काम गरिएको छ यसलाई नेकपा एमालेका देशभरिका सम्पूर्ण नेता कार्यकर्ता जो यो कम्युनिस्ट आन्दोलनको भविष्यमा विश्वास गर्छन् जसले यो आन्दोलन जोगिएर जाओस् यो तहसनस भयो भने नेपालको राष्ट्रिय स्वाधीनता स्वतन्त्रता अखण्डतामाथि नै भोलि समस्या आउँछ भनेर जसले विश्वास गर्नुहुन्छ जसले यो नेकपा एमालेमा दशकौं आफ्नो रगत पसिना बगाएर यो पार्टीको सिर्जना गर्नुभएको छ उहाँहरू सबैलाई हामी सशक्त रूपमा यस्तो खालको स्वेच्छाचारी पार्टीको विधान विपरीत नीति विपरीत सिद्धान्त विपरीत कार्यको विरोध गर्नको लागि पनि हामीले आह्वान गर्नुपर्छ भन्ने हाम्रो ठहर छ। हामीले त्यो कुरा पनि भनेका छौं र अर्को एउटा हास्यास्पद कुरा के छ भने यो नेकपा एमालेलाई यो जुन 2046 सालमा एकीकृत भएको थियो यसको अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी जो 32 सालमा स्थापना भएको थियो त्यहाँदेखि हामी लगातार काम गर्ने मान्छेलाई 6-7 वटा समूह चाहेर पद र अवसरको लागि विभिन्न ठाउँमा गएका मान्छेले त्यसका नेता जो संस्थापक थिए उहाँहरूलाई अपमानजनक किसिमले नेकपा एमालेमा स्वागत छ भन्ने अनि त्यस्तो व्यक्तिहरूलाई राखेर केपी शर्मा ओलीजीले यस्तो प्रकारको स्वेच्छाचारी र नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी गर्ने किसिमको जुन काम गरिएको छ यसको पनि हामीले छलफलको क्रममा निन्दा गर्नुपर्छ भन्ने हामीले सोचेका छौं र यस बाहेक अब यसलाई संगठित रूपमा नेकपा एमालेका जो वास्तविक रूपमा यसमा यो संगठनमा लामो समय काम गरेर जसले यो संगठन निर्माण गरे जसले यो पार्टी निर्माण गरेर जसले यो राष्ट्रको स्वाधीनता स्वतन्त्रताको लागि असमान सन्धि सम्झौताहरूलाई परिवर्तन गर्नेदेखि लिएर समाजवादको परिकल्पनामा आफ्ना रगत पसिना बगाएका थिए हामीले विश्वास गरेका छौं। ती सम्पूर्ण कार्यकर्ता नेताहरूलाई एकताबद्ध गरेर हामी यो आन्दोलनको रक्षाको लागि नेकपा एमालेको रक्षाको लागि हामी अग्रसर हुनुपर्छ भन्ने पनि सबैको मान्यता छ। यस सन्दर्भमा छिटै नै अब भेला गर्ने कि कसरी अगाडि जाने भन्ने सम्बन्धमा गृह कार्य गरेर अगाडि बढ्ने कुरा पनि गरिएको छ। एउटा प्रश्न जस्तो पार्टीको तपाईको कुरालाई म सोच्याउँछु हामी कुनै व्यक्तितिर फर्केका होइन। मैले अघि नै भनिसके नेकपा एमालेका हामी रचनाकार हौं त्यसका निर्माता हौं। मेरै कुरा गर्नुहुन्छ भने पनि केपी शर्मा ओलीजी जुन बेला जेलमा हुनुहुन्थ्यो उहाँ जेलमा चुप लागेर बस्नु भएको थियो बाहिर हामीले लडेर भिडेर यो संगठन निर्माण गरेका हौं। त्यसकारण यो केपी ओलीतिर फर्केको होइन नि सर्वोच्च अदालतले माग्दै नमागेको कुरामा प्रवेश गरेर अब त्यति बेलाका जो नेकपा एमाले हुनुहुन्थ्यो तपाईहरु सबै नेकपा एमाले हुनुभयो भने जसरी केपी ओलीजी एमाले हुनुभयो हामी पनि एमाले भएका हौं। त्यो कुनै केपी ओलीतिर फर्केका होइनौ नि त्यो होइन। अब जहाँसम्म मिलेर जाने कुरा छ हामीले यो कम्युनिस्ट आन्दोलनको रक्षाको लागि आरम्भमा भर्खर हामीले के सोचेका थियौं भने विभाजित नहोस् र नेपाली जनताका आकांक्षाहरूमाथि कुठाराघात गर्ने काम कतैबाट नहोस् सरको काम नहोस् भन्नको लागि पो हामीले मेलमिलाप गरौँ एकता गरौँ समीक्षा गरौँ कहाँ त्रुटि भयो त्यसलाई हेरौँ हामीले त्यो पो भने आउँ त त्यो कुनै व्यक्तिको पछि राख्नु भने हो र होइन नि। अब मैले अघि नै भने नि अब जब केपी शर्मा ओलीजीले यसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने र गुटगत गतिविधिबाट लोकतन्त्र सारा मार्क्सवादका आदर्शहरूमाथि प्रहार गरिसकेपछि हामी स्वाभाविक रूपमा
अब यो कुरालाई त मैले अघि नै भनिहालेँ, यो निन्दनीय छ, हामी त्यसलाई अस्वीकार गर्छौँ। यो गुटको बेला हो र उहाँले गरेका निर्णयहरू सबै ती पार्टी विधान विपरीत, लोकतन्त्र विपरीत, कानुन विपरीत गुटले गरेका उहाँका स्वेच्छाचारी क्रियाकलाप हुन्। अब त्यस्तो भनिसकेपछि त्यसलाई मान्ने कुरा आएन। त्यसको लागि हाम्रो नेकपा एमाले पङ्क्तिलाई कसरी अगाडि बढाउने, कसरी यसलाई जोगाउने भन्ने सम्बन्धमा हामी अब छलफल गर्दैछौँ। आज त उहाँले भर्खर त्यो काम गर्नुभयो भन्ने हामीले समाचार माध्यममा सुन्यौँ। अब त्यसबाहेक त्यो आधिकारिक रूपमा उहाँले कसरी ल्याउनु होला, अब सबै समाचार माध्यममा आइसकेपछि समाचार माध्यममा आएको आधारमा हामीले कुरा टिप्पणी गरेका हौँ। त्यसपछि हामी पनि क्रमशः यस सम्बन्धमा कसरी जाने हामी छलफल गर्छौँ। मैले नै आफै भाडामा लिएको भवन हो, आफै सम्झौता गरेर त्यसमा हाम्रो प्रदेश कार्यालय त्यो 7 गतिको केन्द्रीय कमिटी भनेको उहाँले कसरी बोलायो के हो त्यसको समग्र विवरण हामीले हेरेका छैनौँ। त्यो हेरिसकेपछि के गर्नुपर्छ हामी त्यसबारेमा पनि निर्णय गर्छौँ। धन्यवाद है। दलको विधान निर्माण गर्नेमा केन्द्रित रहेका छौँ र त्यही विषयमा छलफलहरू भए। आजको बैठकले के निष्कर्ष निकाल्छ? अब एकैछिनमा विधान जस्तो विषयमा कसरी निष्कर्ष हुन्छ? 2 दिन 3 दिन लागिहाल्छ। आज दलको नेता चुन्ने भनेर हिजो होइन, त्यो कसले भने? त्यो त छैन। विधान बन्छ, विधान स्वीकृत हुन्छ, त्यसपछि दलको नेता चयन हुन्छ। पार्टीकै नेताले हामी पार्टी के अरे सरकारको नेतृत्व दाबी गर्छौँ भनेर जानुभयो भर्खरै क्यामेरामा। हो, ल उहाँलाई शुभकामना। त्यस्तो केही छलफल भएको छैन सरकारको नेतृत्वको बारेमा वार्तामा हुनुहुन्छ? होइन, हाम्रो स्पष्ट छ के हो भन्दाखेरि प्रतिगमनकारी शक्तिसँग लोकतन्त्र विरोधी, संघीयता विरोधी शक्तिसँग कुनै किसिमको राजनीतिक सहयात्रा सहकार्य हुन सक्दैन। क्लियर छ हाम्रो यसमा। हामी संघीयता पक्षधर, लोकतन्त्रका पक्षधर, परिवर्तनका पक्षधर शक्तिहरूको बीचमा सहकार, समन्वय र सामञ्जस्य गरेर मुलुकलाई निकास दिनुपर्दछ। र अहिलेको अवस्था भन्ने हो भने सर्वोच्च अदालतले समेत प्रधानमन्त्रीले असंवैधानिक कार्य गरौँ भनेर ठहर गरिसकेपछि संविधान उल्लङ्घन गर्ने कार्यकारिणी प्रमुखले आफ्नो पद त्याग्नुपर्छ भन्ने स्पष्ट अडान हाम्रो पार्टीको रहेको छ। त्यसो भए एमालेको सरकारले तपाईहरुले राखेको माग पूरा गर्नुका पछाडी पनि अनि स्टेटको कुरा व्यक्ति होइन त स्टेटको कुरा। अब जुन स्टेट हैन, अब के छ स्टेटले राज्य भनेको व्यक्ति अलग चिज हो। राज्यले मुलुकमा देखेका समस्याको समाधान गर्नुपर्दछ। ती हाम्रा र सबैका सरकारका विषय हुन्। सरकारलाई समर्थन नगरी उहाँहरूले तपाईहरुको माग पूरा गर्नुहुन्छ त? हामीले हाम्रो सरकारलाई समर्थन किन चाहियो र? हामी त भन्दैछौँ छोड्नु सरकार। कार्यदल त बनाउनु भएको छ। अब त्यो कार्यदल भनेको रेशम चौधरीलाई रिहाईका लागि मात्रै बनाइएको कार्यदल हो। तपाईहरुले समर्थन नगरी तपाईहरुको माग पूरा गर्नुहुन्छ त? त्यो ओलीले नै सोध्नुपर्छ। आजको बैठक मूलतः हाम्रो पार्टीको दलको विधान मसौदाकारले प्रस्तुत गर्यो। त्यसमा थोरै फेरि मसौदाकारहरूले नै अलिकति समय चाहियो भनेर उहाँहरूले त्यो विधानको बारेमा अहिले अब चर्चा गर्दै हुनुहुन्छ। त्यसपछि अर्को बैठकमा त्यो विधान प्रस्तुत हुन्छ, त्यसमा हामी छलफल गर्छौँ। त्यसपछि त्यो समयलाई मसौदाकारले समय मागिसकेपछि हामी जुन बस्यौँ त्यो समयलाई हामीले अलिकति समसामयिक राष्ट्रिय राजनीतिको बारेमा र हिजो दलका नेताज्यूहरूको र प्रधानमन्त्रीको बिचमा जुन संवाद भएको थियो बालुवाटारमा त्यसको बारेमा उहाँहरूले थोरै ब्रिफिङ गर्नुभयो र फेरि आज 4 बजे काङ्ग्रेससँग बैठक बस्नुपर्ने भएको हुनाले छलफल गर्नको लागि उहाँहरू जानुभएको छ। अब उहाँहरूले ब्रिफिङ गर्दा हिजो मिडियामा आइ नै सकेको विषय हो। अहिले हाम्रो पार्टीको क्लियर कट अडान के हो भने जबसम्म हामीले उठान गरेका मुद्दाहरूको बारेमा एउटा निष्कर्षमा पुग्दैन तबसम्म हामी सत्ता समीकरणको बारेमा अर्को कुनै काम या चर्चा गर्दैनौँ। तर यहाँ के हो भने त्यो भइसकेपछि त्यसपछि हामी सोचौँला। त्यसपछि एउटा इक्वल लेभलिङ गेम तयार हुन्छ, प्लेग्राउन्ड। त्यसपछि हामी सोचौँला कि के गर्ने। त्यसैले पहिले त के हो भने विप्लवजीहरूको समस्या समाधान हुने, अरू जुन राजनीतिक समस्याहरू थियो सिके राउतहरूको त्यो समाधान गर्ने यो सरकारले। तर रेशम चौधरी निर्वाचित सांसद आज जेलमा जेल जीवन बिताइरहेको छ। त्यसैले त्यो सत्ताको बार्गेनिङको विषय हुन सक्दैन। रेशम चौधरीको रिहाई निशर्त गर्नुपर्छ। त्यो राजनीतिक मुद्दा हो, राजनीति समाधानको लागि त्यो गर्नुपर्छ भन्ने पार्टीको लाइन हो। अब अर्को कुरा आज थोरै साथीहरूले के कुरा गर्नुभयो भने नेपालमा एउटा पर्सेप्सन के छ भने हामीहरू चाहिँ अरूको समर्थन गर्नको लागि मात्रै
जहिले पनि कसलाई समर्थन गर्दै हुनुहुन्छ भन्ने जुन चिन्तन र कोणबाट प्रश्न पनि गरिने गरेछ, हामी जवाब पनि दिने गर्छौँ। यसलाई हामी अब चिर्ने अहिले जुन प्रकारको राष्ट्रिय लेभलमा समस्या देखा परेको छ, त्यो समस्या समाधान गर्न यी दलहरू बारम्बार प्रयोग भए, असफल भए। त्यसैले अब यो ऐतिहासिक कार्यभारको नेतृत्व जसपा लिन तयार हुनुपर्छ र जसपा त्यसको लागि पहलकदमी गर्नुपर्छ भन्ने कोणबाट हामी बहस थालेका छौँ। एकदम सत्ताको नेतृत्व भनेको प्रधानमन्त्री न हो। कांग्रेससँग अहिले 4 बजे तपाईहरु छलफल गर्दै हुनुहुन्छ, त्यहाँ पनि विषयहरू एक केन्द्रित हुने हो। निश्चित रूपमा अहिले पहिले कांग्रेसको पोजिसन के हो, अहिलेको निकासको बारेमा कांग्रेसले वास्तवमा के दृष्टिकोण अपनाएको छ त्यसको बारेमा चर्चा हुन्छ। त्यसपछि हामी आफ्नो तर्फबाट हामी यसरी अगाडि बढ्न तयार छौँ भन्ने कुरा राख्छौँ। अनि हिजो तपाईको प्रधानमन्त्रीसँग छलफल सकारात्मक रहेको तपाईहरुको नेताहरूले पनि बताउनु भएको थियो र आज फेरि 4 बजे कार्यदलहरु बीच छलफल पनि भइरहेको छ। के तपाईहरुको माग सम्बोधन गर्नेतर्फ के यस्तो चाहिँ यो माग मैले सुरुमै भने यो राजनीति माग हो। त्यो कार्यदल भनेको नितान्त मुद्दाहरूको बारेमा मुद्दाहरूलाई पहिचान गरेर मुद्दाको समाधानको विधि के हुनसक्छ, आपसमा सहमति गरेर कुन मुद्दा कहाँ छ, कतिवटा मुद्दा छ, ती बारेहरूमा कुरा हुन्छ। त्यो कानुनी प्रक्रियागत विषय हो, त्यसको लागि त्यो कार्यदल निर्माण भएको छ। त्यो सत्ता समीकरणको लागि सरकारको बारेमा कुनै निर्णय लिनको लागि त्यो कार्यदल बनेको होइन। रेशम चौधरीले रिहाई गर्यो भने सरकारले त्यो कार्यदल अरू दलसँग पनि वार्ता गर्छ, भनेको त्यो सरकार पक्षसँग मात्र होइन, त्यसले तपाईहरुको प्रक्रिया अगाडि बढ्ने हो त भनेको सत्ता सहकारीको विषयमा। त्यो अब अहिले अर्को निर्णयबाट हुन्छ, त्यो त अहिले त्यो अवस्था आइसकेको छैन। अलिकति मान्यज्यू अघि यहाँले भन्नुभयो अब हामी अरूको भर्याङ बन्दैनौँ, बरु सके आफै अरूलाई भर्याङ बनाउँछौँ भन्नुभयो। भर्याङ होइन, हामी नेतृत्व लिन तयार छौँ, अरूलाई हामी सहकार्य गराउन तयार छौँ। हामी हिजो हामीहरूलाई उनीहरूले उपयोग गरे, हामी सहअस्तित्व र सहकार्यको सिद्धान्तबाट अगाडि बढ्न तयार भएका छौँ। हजुर प्रस्ताव अब हामी आफ्नो प्रस्ताव लिएर कांग्रेससँग, माओवादी केन्द्रसँग, एमालेसँग कुरा गर्छौँ। यो पनि छलफलको विषय हो। दुई सदस्य कार्यदल थियो, एकजना सदस्य थप्ने आज भनेर भनिएको थियो, कोही थप्नु भयो? त्यो थपिएको छ। अनि सरकारको नेतृत्व नै दाबी गर्नु भएको रहेछ होइन, सरकारले गएर आफ्नो माग आफै त्यो पनि एउटा विकल्प हो। यस्तो छ हामी अहिले बोर्डबाट पनि अब पछुवा मात्रै भन्ने हो, अब चाहिँ नेतृत्व पनि एउटा कुरा चाहिँ के राखियो भने पार्लियामेन्ट बचाउनको निमित्त पार्टीले सरकारबाट पछि नगए तापनि पार्लियामेन्ट बचाउँछ, त्यसको लागि चाहिँ पार्टीले अग्रपन्थीमा गइरहेको छ।